एन्ड द डेरिभेटिभ अफ अन्डर रुट टेन एक्स कम्पाउन्ड प्रिन्सिपल. अब यहाँ चाहिँ हामीले लेट सेट नगर्ने चुपचाप भएर जे भने त्यही गर्ने. एफ एक्स इक्वल टु लिमिट एक्स टेन्स टु जिरो फर्स्ट भने त यही माइनस एफ एक्स डिभाइड बाई एक्स. अब के गर्ने भन्दाखेरि यो फङ्सनको भ्यालु भित्र हाल्ने एक्स प्लस एक्स छ यसलाई एक्सभित्र हाल्नुपर्छ. टेन एक्स प्लस एक्स माइनस अन्डर रुट टेन एक्स डिभाइड बाई एक्स यो हुन्छ. अब यहाँदेखि उता के गर्ने त हाम्रो दिमागमा केही चल्दैन. त्यो भएर हामी एउटा रेसनलाइज गर्ने कन्जुगेट थपेर अन्डर रुट टेन एक्स प्लस एक्स माइनस अन्डर रुट टेन एक्स डिभाइड बाई एक्स छँदैछ इन्टु. अब हामी के इन्टु गर्छौँ भन्दाखेरि यसको कन्जुगेट के हुन्छ अन्त प्लस एक्स यहाँ माइनस छ यहाँ प्लस हुन्छ. त्यो काट्यो वान हुन्छ फेरि के चेन्ज हुँदैन भने एक्स टेन्स टू जिरो. यो माथि गएर माथि मैले ट्राई गरौँ कि ए माइनस बी ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर ए माइनस बी ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायर अनि अन्डर रुट ए छ अनि त्यसको होल स्क्वायर छ भने के हुन्छ यो यो काटिन्छ स्क्वायर रुट टेन एक्स प्लस एक्स माइनस टेन एक्स यो हुन्छ डिभाइड बाई एक्स अलि ब्याकेट टेन एक्स प्लस एक्स प्लस यो हुन्छ. यहाँसम्म बुझ्नु भयो केही त गरेको छैन मैले कसैले ट्राई गरेको थिएँ फर्नु हाल्नु छ टेन ए प्लस बी त फर्नु टेन ए प्लस बी भनेको टेन ए प्लस टेन बी बाई वान माइनस टेन ए टेन बी मैले यस्तो हुन्छ पनि छैन त्यो पनि छैन टेन एक्स प्लस टेन एक्स डिभाइड बाई वान माइनस टेन एक्स टेन एक्स माइनस टेन एक्स होल डिभाइडेड बाई जस्तो त्यही सार्दिने टेन एक्स प्लस एक्स प्लस अन्डर रुट टेन एक्स यो भयो. यहाँसम्म बुझ्नु सजिलो अब हामी एक्स टेन्स टु जिरो. अब के भन्दाखेरि यसको मुनि वान छ अब हामी यसको एक्सन लिने टेन एक्स प्लस टेन एक्स माइनस टेन एक्स वान माइनस एक्सन बेस्ट त हुन्छ वान माइनस टेन एक्स टेन एक्स डिभाइड बाई यो लामो हुन्छ माथिको छोटो यहाँसम्म बुझ्नु भयो सजिलै छ यहाँदेखि त केही त छैन एक्स टेन्स टु जिरो यो माथि त बाहिर टेन एक्स प्लस टेन एक्स माइनस टेन एक्स माइनस माइनस प्लस टेन स्क्वायर एक्स डट टेन एक्स यहाँसम्म बुझ्नु भयो यो माथि नै गरेर लेखिदिँदा हुन्छ एक्स टेन एक्स प्लस एक्स यहाँ अन्डर प्लस नम्बर छ टेन एक्स हेर्दाखेरि क्याप्टन गर्नु लेख्थ्यो तर कन्सेप्ट चाहिँ के गर्छ ए बाई बी ठुलो डिभाइड बाई सिवाई डी यो छ भने के हुन्छ हाम्रो रेसियो कल जान्छ ए बाई बी ए सिवाई डी यस्तो उल्टो भएर जान्छ डिवाई सी भएर जान्छ त्यही भएको यहाँ पनि ए बाई बी डिभाइड बाई सी यसको मुनि वानै छ भने जान्छ अनि यो माथि गएर यस्तो टिभी कल यस्तो हुन्छ नि यो बुझिहाल्नु भएछ अहिलेदेखि यो टेन एक्स यो टेन एक्स काट्दिनु यहाँ टेन स्क्वायर एक्स छ टेन एक्स यहाँ टेन एक्स छ अब टेन एक्स कमन आयो वान प्लस टेन स्क्वायर एक्स माथि रह्यो मुनि के रह्यो मुनि सेम खाँदैन जस्तो टेन एक्स टेन एक्स एक्स पनि छ अझै टेन एक्स प्लस एक्स प्लस टेन एक्स यो भयो. अब के गर्नु भन्दाखेरि हामीसँग फर्ममा थियो नि एक सेक्स स्क्वायर थिटा माइनस थ्री स्क्वायर थिटा इक्वल टु वान यो फर्ममा हो यो फर्ममा त लाउनु भयो सेक्स स्क्वायर थिटा भनेको के रहेछ त यसलाई उता पठाइदियो भने वान प्लस टेन स्क्वायर हुन्छ हो त्यही युज गर्ने हामीले यतिको ठाउँमा सेक्स स्क्वायर लेखिदिने अनि अझै अर्को कुरा टेन थिटा बाई थिटा लिमिटको कन्डिसनमा के हुन्छ वान हुन्छ यो पनि एकैचोटि हालिदिउँ टेन एक्स बाई एक्स यहाँ एक्स छ यो भनेको टेन थिटा बाई थिटाको फर्ममा आइसक्यो अनि यति हाम्रो फर्मुलामा जान्छ अब वान हुन्छ माथिको सेक हुन्छ लिमिट एक्स टेन्स टु जिरो टेन थिटा बाई थिटा भनेको वान भयो भनेको सेक स्क्वायर थिटा वान लेखिदिएको वान माइनस टेन एक्स टेन एक्स यसमा बुझ्नु टेन एक्स बाई एक्स वान भयो हरायो भने यो सेक स्क्वायर अरू केही चेन्ज राखेन अब सब चेन्ज अब के गर्ने भन्दाखेरि लिमिट एक्स टेन्स टु जिरो अब यो एक्स टेन्स टु जिरो अहिलेसम्म थियो अब त यहाँ जिरो नै भयो अरे एक्स
अब यो लिमिट लेख्न पर्दैन अब चाहिँ एप्स क्यान्सल गर्दिने क्यान्सल भनेको क्याप्चरमा लेख्दा खेरि 0 नै आउँछ 1 माइनस 0 0 अब यहाँ 1 छ 1 मात्रै हुन्छ क्याप्चरमा पनि 0 आउँदैन अब थाहा हुन्छ 1 स्क्वायर थीटा डिवाइड बाइ 1 माइनस 0 अंडर रुट tan x + 0 भनेको tan x + tan x यसमा दुई हाल्नु यो भनेको sec स्क्वायर थीटा डिवाइड बाइ 2 अंडर रुट tan x यो हुन्छ यति हो यसको